लाई प्रभु येशु ख्रीष्टको नाममा जयमसी। जो जतिले यो जयमसी टिभी संसारभरि जो जतिले हेरिरहनु भएको छ तपाईँहरू सम्पूर्णलाई प्रभु येशु ख्रीष्टको नाममा जयमसी। आज म तपाईँहरूको बिचमा अनि एउटा आज मत्तीको पुस्तकबाट मिठो र एउटा आशित वचन म लिएर आएको छु। र आजको शीर्षक छ दस कन्याको दृष्टान्त। यो प्रभु येशुले चाहिँ आफ्ना चेलाहरूलाई र उहाँलाई पछ्याउनेहरूलाई चाहिँ एउटा दस कन्याको दृष्टान्त दिनुभएको छ। विशेष त हामीले दस कन्या भन्ने बित्तिकै बुझ्नुपर्छ कि प्रभु येशु ख्रीष्टको झुन्डमा अथवा उहाँलाई विश्वास गर्ने जो जति छन् ती व्यक्तिहरूलाई चाहिँ उहाँले कन्याको रूपमा हेर्नुभएको छ। र ती कन्याहरूलाई यहाँ दसवटामा विभाजन गर्नुभएको छ र दसवटामध्ये पाँचजनालाई चाहिँ बुद्धिमती र पाँचजनालाई चाहिँ मूर्ख कन्यामा चाहिँ विभाजन गर्नुभएको छ। र आज यो मत्ती 25 चाहिँ प्रभु येशूले चाहिँ दस कन्याको दृष्टान्त भनेर चाहिँ आफ्ना चेलाहरूलाई र विश्वासीहरूलाई चाहिँ एउटा सन्देश दिनुभएको छ। र वास्तवमा चाहिँ तपाईँ हामी भनेको चाहिँ प्रभु येशु ख्रीष्टको चाहिँ दुलही, हामी चाहिँ कन्या हो। अहिलेसम्म हामी चाहिँ आफ्नो मग्नी भएको छ प्रभु येशूसँग र त्यसैले गर्दाखेरि उहाँले तपाईँ र मलाई चाहिँ एउटा दस कन्यामा चाहिँ तुलना गर्नुभएको छ। र यहाँनिर प्रभु येशूले यस्तो भन्नुभएको छ, तब स्वर्गको राज्य दस कन्यासँग तुलना गर्न सकिन्छ। तिनीहरूले आफ्नो बत्ती लिएर दुलहालाई भिन्न निस्के, तीमध्ये पाँचजना बुद्धिमती र पाँचजना निर्बुद्धि थिए। किनकि जब निर्बुद्धिहरूले आफ्ना बत्ती लगे तब तिनीहरूले साथमा तेल चाहिँ लगेनन्, तर बुद्धिमतीहरूले चाहिँ आफ्ना बत्तीहरू सँगसँगै पात्रमा तेल पनि लगे। दुलाले बिहानो गर्दा ती सबै निद्राले लट्ठो भएर निधाए, तर मध्यरातमा हेर दुला उनलाई भेट्न आओ भन्ने आवाज आयो। तब ती सबै कन्याहरू बिउजे र आफ्नो बत्ती ठिकठाक पारे। निर्बुद्धि कन्याहरूले बुद्धिमतीहरूलाई भने, तिमीहरूको तेलबाट हामीलाई अलिकति देऊ किनभने हाम्रा बत्ती निम्न लागे। तर बुद्धिमतीहरूले यसो भनेर जवाब दिए, हामी र तिमीहरू दुवैलाई पुग्ने यथेष्ट तेल छैन, बरु कसैले कहाँ जाओ र आफ्नो लागि किन। तिनीहरू किन्न जाँदा दुला आइपुगे र तयार हुनेहरू उनीसँग विवाह भोजमा भित्र पस्यो र ढोका बन्द भयो। पछिबाट ती अरू कन्याहरू आइपुगे र यसो भन्न लागे, बरु बरु हाम्रा लागि खोलिदिनुहोस्। तर उनले जवाब दिएर भने, साँच्चै म तिमीहरूलाई भन्दछु, म तिमीहरूलाई चिन्दिनँ, यसकारण जागा रह, किनकि त्यो दिन र त्यो घडी तिमीहरूलाई थाहा छैन। आमेन। यहाँनिर प्रभु येशूले चाहिँ आफ्ना कन्याहरूलाई चाहिँ एउटा स्पष्ट चाहिँ उदाहरण दिनुभएको छ, र जसमध्ये चाहिँ पाँचवटा कन्याहरू प्रभु येशूको आगमन हुँदाखेरि ढोका खोलिएको छ र पाँचवटा कन्याहरूलाई चाहिँ खोलिएको छैन र तिनीहरूलाई चाहिँ एउटा निर्बुद्धि कन्या अथवा मूर्ख कन्यासँग चाहिँ यहाँनिर तुलना गरिएको छ। यो बुद्धिमती कन्याहरू भनेको चाहिँ शुद्ध प्रभुको इच्छा खोज्नेहरू र प्रभुको मार्गमा हिँड्नेहरू र प्रभुको अगुवाई खोज्नेहरू चाहिँ यहाँनिर पाँचवटा कन्यामा तुलना गरेको छ र तिनीहरू चाहिँ बुद्धिमती कन्याहरू। तर यहाँनिर निर्बुद्धि कन्याहरू भनेको चाहिँ संसारिक अभिलाषा बढी भएको, प्रभुलाई पाएको तर संसारिक अभिलाषा बढी भएर चाहिँ संसारतिर हिँडेको हो, त्यस्तोलाई चाहिँ प्रभुले यहाँनिर के भन्नुभएको छ भन्दाखेरि निर्बुद्धि कन्या भन्नुभएको छ। हामीले बाइबलमा हामीले पुरानो करारमा हेऱ्यौँ भने त्यहाँनिर एउटा हामी भेटाउन सक्छौँ, एउटा बुद्धिमती कन्याभित्र हामी हनोकलाई पनि लिन सक्छौँ। किन भन्दाखेरि हनोकले आफ्नो सारा जीवन प्रभुतिर डोर्याएका थिए, प्रभुमै उनको जीवन समर्पित थियो। 3 उनी चाहिँ प्रभुसँगै हिँड्दै र अन्तमा चाहिँ उनी ऱ्याप्चरमा गए, उचालिएर गए। त्यहाँनिर हामीले अर्को दृष्टान्त हेर्न सक्छौँ, नुहाको दृष्टान्त हामी हेर्न सक्छौँ। तपाईँको चाहिँ नुहाले जहाज बनाउँदै थिए, नुहाले जहाज बनाउँदाखेरि त्यहाँनिर एकजना व्यक्ति चाहिँ एकदमै लामो समयसम्म बाँचिरहेका छन्, तिनी मतुसेले छन्, 970 तिनी बाँच्नुको पनि एउटा रहस्य छ त्यो बेलासम्म। किन भन्दा नुहाको जहाज चाहिँ तयार भएको थिएन। नुहाको जब जहाज तयार भयो, जहाज तयार हुनुभन्दा अलि अगाडि चाहिँ मतुसेले मरेका छन्, र जब जहाज तयार भइसकेपछि जो जति जहाजभित्र गए, जहाजभित्र गइसकेपछि त्यो जहाजको चाहिँ अन्तिममा चाहिँ ढोका बन्द भएको छ। ढोका बन्द भइसकेपछि प्रभुको त्यसपछि जल परोले आएर चाहिँ सम्पूर्ण मानिसहरू नष्ट भएका छन्, र नुहाको जहाजभित्र र नुहाको घराना मात्र बाँचेको छ, र उता चाहिँ हनो मात्रै उचालिएका छन्। किनभने उनीहरूलाई चाहिँ बुद्धिमती कन्याभित्र चाहिँ हामी चाहिँ तुलना गर्न मिल्छ, किनभने उनीहरूले शुद्ध प्रभुको इच्छा खोजेका थिए र प्रभुले उनीहरूलाई चाहिँ उठाएर लानुभएको छ। तर निर्बुद्धि कन्याहरू
अरुको बारेमा थाहा हुन्छ, अरूलाई पाएका हुन्छन्, तैपनि संसारी अभिलाषाले गर्दा उनीहरूको यात्रा भनेको चाहिँ संसारतिर हुन्छ। हो त्यस्तो कन्याहरूलाई चाहिँ प्रभुले के गर्नुभएको छ भन्दाखेरि, जब प्रभु आउनुहुन्छ आउँदाखेरि चाहिँ ढोका बन्द भएको छ, किनभने उनीहरूसँग भएको पवित्र आत्मालाई पनि निभाएका हुन्छन् र प्रभुको पाएको वरदानबाट पनि उनीहरू टाढा भएका हुन्छन्। र त्यस्तोलाई प्रभुले यहाँनिर के भन्नुभएको छ भन्दाखेरि मूर्ख कन्या अथवा निर्बुद्धि कन्या भन्नुभयो। त्यसैले गर्दाखेरि तपाईँ र मसँग भएको दानलाई अथवा वरदानलाई चाहिँ हामीले चाहिँ प्रयोग गर्दै अगाडि बढ्दै बढ्दै गयौँ र शुद्ध हामीले माथिका कुरामा चाहिँ मन लगायौँ भने तपाईँ र म पनि के हो त भन्दाखेरि एउटा बुद्धिमती कन्या र प्रभुको आगमन हुँदाखेरि तपाईँ र म चाहिँ ऱ्याप्चरमा चाहिँ उठाइलगिन्छु। यदि तपाईँ र म पनि सांसारिक अभिलाषा र प्रभुको वचनको विरुद्धमा हामी गइरहेका छौँ भने हामी गर्ने भनेको पनि कहाँ हो त भन्दाखेरि त्यो निर्बुद्धि कन्याभित्र गर्ने हेर्नुहोस्। त्यसैले गर्दा अब्राहमलाई हामी हेऱ्यौँ भने अब्राहम जता जता गए उनले चाहिँ तपाईँको चाहिँ वेदी बनाउँदै गएको छ, तर तपाईँ लोतलाई हेर्नुहोस्, लोत जता जता गए उनले पाल बनाउँदै हिँडेका छन् हेर्नुहोस्। अब्राहमले चाहिँ वेदी बनाउँदै हिँडेका छन्, लोतले पाल बनाउँदै हिँडेका छन्। जब सदोम र गमोरामा चाहिँ परमेश्वरले चाहिँ माथिबाट आँखो बर्साइसकेपछि लोतको श्रीमती पछाडि परेको थियो हेर्नुहोस्, किनभने उनीहरू सांसारिक अभिलाषामा थिए तर त्यो चाहिँ नुनको खम्बा भएको छैन। तर अब्राहमको जीवनमा त्यस्तो घटना कहिले पनि देखेको छैन, किन भन्दा बुद्धिमती र निर्बुद्धि कन्यामा चाहिँ यहाँनिर फरक छ। हामी चाहिँ पुरानो करारबाट पनि हामी हेर्न सक्छौँ, त्यही चित्रण छ पुरानो करारमा, तर नयाँ करारमा आइसक्यो यथार्थ देखिएको छैन। त्यसैले गर्दा फेरि प्रभुका जनहरू आफूसँग भएको चाहिँ परमेश्वरले दिएको वरदान चाहिँ यथार्थित आफ्नो जीवनमा चाहिँ व्यवहारिक रूपमा लागू गर्दै र माथिका कुरामा चाहिँ हामीले मन दिँदै गयौँ भने र माथिका कुराको हामी खोजी गर्दै हिँड्यौँ भने तपाईँ र म भनेको चाहिँ के हो त भन्दाखेरि बुद्धिमती कन्या र प्रभुको अभिषेक तपाईँ र मसँगै हुन्छ। र जब प्रभुको आगमन हुन्छ त्यो बेलामा तपाईँ र म चाहिँ प्रभुसँग हामी माथि जान्छौँ। यदि तपाईँ र म चाहिँ हामीले पाएको वरदानहरू र प्रभुले दिएको दानहरू हामीले गुमाउँदै हिँडेका छौँ र संसारी अभिलाषामा हामी मस्त छौँ भने तपाईँ र म पनि के हुन्छ त भन्दाखेरि भोलि चाहिँ महासङ्कष्ट चाहिँ महासङ्कष्टमा जानुपर्ने हुन्छ। हो त्यसैले गर्दाखेरि बुद्धिमती कन्या बन्नुको लागि तपाईँहरू चाहिँ माथिका कुरामा चाहिँ धेरै जोडिनुपर्छ, प्रभुको इच्छा के छ त्यो हेर्नुपर्छ। माथिका कुरामा मन देऊ भन्नुभएको छ पावलले हेर्नुहोस्। माथिका कुरा भनेको चाहिँ प्रभुको इच्छा हाम्रो जीवनमा खोज्नु हेर्नुहोस्, आफ्नो इच्छा होइन, प्रभुको इच्छा आफ्नो जीवनमा खोजेर त्यही अनुसार काम गर्नु भनेको चाहिँ एउटा त्यो भनेको चाहिँ के हो त भन्दाखेरि एउटा बुद्धिमती कन्या। त्यसैले गर्दा हामी बुद्धिमती कन्या बन्नुपर्छ र माथिका कुरामा चाहिँ मन लगाउनुपर्छ। हुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद आजको यो आशीष वचन। अनि जो जतिले चाहिँ यो जयमसी युट्युबबाट हेरिरहनु भएको छ र जयमसी च्यानलबाट हेरिरहनु भएको छ, मलाई आशा छ तपाईँहरूलाई पनि धेरै धेरै यो वचनबाट चाहिँ आशिष पाउनुहुनेछ। हुन्छ, फेरि पनि तपाईँहरूलाई धन्यवाद। जयमसी।